गगनसँग अनुभव छ। म 72 साल 73 सालमा 9 महिना मन्त्रालयमा बसेर काम गर्दै गर्दाखेरि नेपालको मन्त्रालयबाट परिणाम दिन सकिन्छ भन्ने कुराको विश्वास जुन कमाएको छु त्यो विश्वास लिएर आउन चाहन्छु। म 74 सालमा कोभिड भएको बेलामा होस् वा महामारी भूकम्पको बेलामा होस्, त्यो बेलामा गभर्नमेन्टले यो काम गर्नुपर्छ भनेर पोलिसीमा काम गरेको कुराहरू सम्झेर ल्याउन चाहन्छु। ऊर्जा छ। ती साना साना कुराहरू छन् र यति डुएबल छन्, गर्न सकिने कुराहरू छन्। बसेर प्रधानमन्त्रीले मन्त्रीले एक ठाउँ बसेर यो कुरा गरौँ भनेर भन्दै गर्दा गर्न नसकिने कुराहरू छैनन्, असम्भव कुराहरू छैनन्, सम्भव कुराहरू छन्। स्रोत साधनले भ्याउने कुरा छ, नियम कानुनले दिएको कुरा छ। अरू देशसँग प्रतिस्पर्धा कसरी गर्ने? नेपाल जति अनुदारवादी हुँदै जान्छ त्यति लगानी आउने सम्भावना घट्दै जान्छ तर्फ हामी सचेत रहने कि नरहने? चालु खर्चलाई स्थिर कसरी राख्ने? पुँजीगत खर्च भएन भनेर यत्रो वर्ष भन्यो, यसमा गुणात्मक फड्को कसरी मार्ने एक अध्ययन भएको छ। एउटा एउटा समस्याको निदान के हो हामीले थाहा पाएका छौँ। त्यसमा काम गर्ने हिम्मत गर्ने कि नगर्ने? स्पष्ट दिशा छ। क्विक विन्सहरू हामीलाई चाहियो। त्यसले थोरै विश्वासको वातावरण बनाउँछ। त्यति विश्वासको वातावरण बनाइसकेपछि हामीले कानुनमा सुधार गर्नुपर्नेछ। त्यसले अझै वातावरण दिन्छ। काम गर्ने तरिका नबदलिकन फरक परिणाम आउँदैन। उही काम गरेर फरक परिणामको अपेक्षा गर्ने कुरा केवल मूर्खता मात्रै हुन्छ। तर काम गर्ने ठाउँमा एक्जिक्युटिभमा बस्न काम नपाएको छटपटाट, त्यो काम गर्ने कुराको भोक। देश बनाउन पेटमा आगो पनि चाहिएको छ, आँखामा सपना पनि चाहिएको छ, तर यहाँ सोच्न सक्ने क्षमता पनि चाहिएको छ। क्रान्ति र सङ्घर्षबाट आएको विद्रोही चेत। स्वास्थ्य मन्त्रीको रूपमा 9 महिने कार्यकाल, छोटो समयमा दिएको परिणाम, त्यो कामको गति। गगन सरले सेपेटी डाइरेक्सनहरू फेरि गरिदिनु भनेर बात नपाइएको छ। गगनजीको पालामा चाहिँ धेरै नीतिगत छलफलहरू भयो। लङ टर्मलाई चेन्ज गर्ने एउटा महत्त्वपूर्ण पिरियड थियो जस्तो लाग्छ। सांसदको रूपमा गगनले निर्वाह गरेको प्रभावकारी भूमिका। डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। 7000 विद्यालयमा 700 विद्यालयमा मात्रै शिक्षकको दरबन्दी पुगेको छ। 57,000 शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ। तिनको बारेमा काम नगर्ने, तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा 1 अरब 50 करोडबाट बढाएर 2 अरब 23 करोड बनाउने। 2 अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गर्यौं र यो पटक 3 अरबलाई घटाएर हामीले 2 अरब बनायौं। कुनै बेला आलोचना गर्ने मुख बन्द गर्न राजा ज्ञानेन्द्रले फोन काटेको सम्झन्छौँ, तर फोन काट्दै गर्दा न फोन बन्द भयो न आलोचना गर्ने मुख बन्द भयो। सरकारलाई म केवल त्यो स्मरण मात्र गर्न चाहन्छु। धन्यवाद। गगनले सधैँ जनताको आवाजलाई संसदमा उठाए। क्वारेन्टाइनमा मृत्यु भएको सुनिता लोहारको मृत्युको जिम्मा कसले लिन्छ? वा झुन्डिएर मर्न बाध्य भएका लीला बल्लभ वा आत्मदाह गर्न बाध्य भएका सिद्धार्थ आहुजीको मृत्युको जिम्मा कसले लिन्छ? पहाडमा बाँदरले जसरी दुःख दिएको छ, यहाँ ठ्याक्कै बाली काट्ने बेलामा आएर बाली खाइदिने, यो कारणले गर्दा नीलगाईबाट किसानले दुःख पाएको अवस्था छ। जनतासँग सधैँ सँगै रहे, संवाद गरे र नागरिकका असन्तुष्टिबारे बोले। म डराएको छैन, तर कता कता कहीँ न कहीँ मनभित्र एउटा ठुलो चिन्ता के गर्नु केमा लागेको छ भने एउटा भरोसा गुम्दै गएको छ। हाम्रो भइरहेको छैन, तल मानिसहरूले चित्त बुझाइरहेका छैनन्। गगनले प्रश्न गरे, हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको संख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी संख्यासँग दाँजेर हेर्नु भएको छ। भ्रष्टाचार स्वास्थ्य सामग्रीको सूची राखेर संसदमा छलफल गर्नका निम्ति म प्रधानमन्त्रीलाई खुला आह्वान गर्छु। तयार हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? जुन अवस्थामा भारतबाट नेपाली नागरिकहरू ल्याइएका छन् ती व्यक्ति हुन् कि ती नेपाली नागरिक हुन्? गलत कुराको विरोध गरे। विधिको शासनको सुशासनको उल्लङ्घन भयो भने मात्र होइन, यहाँ सदनलाई सरकारले हेप्यो भन्ने प्रश्न हो। यहाँ प्रश्न एउटा आयुक्तमाथिको महाभियोगको होइन, यहाँ प्रश्न स्वाभिमानको, यहाँ प्रश्न हाम्रो मर्यादाको, यहाँ प्रश्न हाम्रो निर्णय गर्ने अधिकार हामी आफैले राख्छौँ कि राख्दैन भन्ने हो। त्यस कारणले गर्दा म यो प्रस्तावको समर्थन गर्दछु। सुझाव दिए, कानुनमा समान बनाउनका निम्ति संविधानले छेक्छ भने संविधानलाई फेरि सच्याउँ, सुधारौँ, तर यो गल्ती नगरौँ। सर्वोच्च ठाउँबाट हामीले महिला र पुरुषलाई बराबर भएको कुरा स्थापित गर्न सकेनौँ भने तल गएर हामीले कराएर मात्रै महिलामाथि भएको हिंसा रोकिन्न। सुशासन र कानुनी राज्यको पक्षमा खरो उत्रिए। कोही काखा कोही पाखा, मेरो तेरो, यो दलको यो झण्डा बोक्ने, मेरो पार्टीको यो त्यो नहेरिकन निर्मम नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसी हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस् कसैले पनि नपाओस् भन्ने हिम्मत। गगन अब्बल छन्, आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक निभाएका छन्। Very capable. We have seen in the last cabinet, in fact in our ministry, health ministry, again, very positive, so different. It's so inspiring. गगनले हाँक्ने छन् देश।